नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई स्वागत छ। उपस्थित छु दृष्टिबाणी धिताल। प्राइम संवादमा पछिल्लो पटक अब अर्थतन्त्रका कुराहरूले एक किसिमको बहसको सुरुवात गरिसकेको अवस्थामा हामी रहेका छौं र आज हामी यसै विषयमा केन्द्रित पनि रहनेछौं। नेपाली अर्थतन्त्रको अवस्थाको कुरा गर्ने हो भने यति बेला हामी सबै जानकार छौं। यो विषय अलिकति कठिन अवस्थाबाट गुज्रिरहेको अवस्था रहेको छ। पछिल्लो पटक झन अर्थमन्त्रीले बाहिरीसँगै अब अर्थतन्त्रको अवस्था उकास्नका निमित्त के कस्ता किसिमका चुनौतीहरू हुन सक्छन्, उहाँको कार्यकाल किन प्रभावकारी हुन सकेन लगायतका विषयमा हामी आजको बसाइमा बहस गर्नेछौँ। र हामीसँग आज हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। नमस्कार। अब लामो समयदेखि अर्थतन्त्रमा उथलपुथल थियो, तथापि यो क्रमले चाहिँ हिजोबाट एक किसिमले एउटा अर्को पाइलो चालिसकेको छ। यो समग्र अर्थविद भएका हिसाबले यो अर्थमन्त्रीज्यूको कार्यकाललाई यहाँले कसरी हेर्नु भएको छ, यसबारेमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न। कस्तो रह्यो उहाँको कार्यकाल? अब मैले संक्षेपमा अब व्यक्तिको कुरा भन्दा पनि प्रणालीको कुरा हो, व्यवस्थाको कुरा हो। अब सरकार भने संस्था हो हैन। यसलाई कुन पृष्ठभूमिमा हेर्नुपर्छ भने नि नेपाली जनताले मताधिकारको प्रयोग कसरी गरे, किन गरे, के अपेक्षा राखेर गरे भन्ने कुरा एउटा प्रश्न आउँछ। त्यसमा चाहिँ के हो भने हामी लामो समयसम्म द्वन्द्वमा फस्यौँ। त्यसपछि आएर संविधान निर्माणको संक्रमणकालीन चरणमा फस्यौँ। त्यसपछि संघीयता कार्यान्वयनको चरणमा फस्नुको अर्को संक्रमणकालमा आयौँ। त्यो अवधिमा हाम्रा सरकारहरू स्थिर खालका सरकार, लामो समयसम्म चल्ने सरकार भएनन्। त्यस कारणले हाम्रो चाहिँ नि अर्थतन्त्रमा त्यसको प्रभाव पर्यो, अर्थ राजनीतिमा प्रभाव पर्यो भन्ने चाहिँ आम अनुभूति भयो। अनि आम जनताले के गरे भने तत्कालीन दुईटा पार्टी मिलेर अगाडि बढेको पक्षलाई अब यसले चाहिँ बहुमत ल्याउन सक्ला, यसै त एकदम धेरै अपेक्षा धेरै चाहिँ नि भन्दा पनि यो भयो भने स्थायी सरकार हुन्छ एउटा। दोस्रो चाहिँ यसले ल्याएका तत्कालीन अवस्थामा एउटा चाहिँ नि स्थानीय सरकारको निर्वाचनको समयमा एउटा चाहिँ भयो, घोषणापत्र आयो एमालेको र माओवादी केन्द्रको छुट्टा छुट्टै। र त्यसपछि चाहिँ नि आम निर्वाचनमा भनौँ न यो चाहिँ यो प्रदेश र केन्द्रको निर्वाचनको लागि संयुक्त रूपमा उहाँहरूले घोषणापत्रमा ल्याउनु भयो। त्यसमा धेरै कुरा होइन, ठुलो त्यो लामो कुरा गर्दिनँ म। त्यसमा चाहिँ 4-5वटा चाहिँ कुराहरू आए, जसमा चाहिँ के भने नेपालीको प्रति व्यक्ति आय 5,000 पुर्याउने 10 वर्षमा भनेर आयो, डलर पुर्याउने भनेर। दोस्रो कुरा यो 5 वर्षमा चाहिँ 5,000 रुपियाँ सामाजिक सुरक्षा भत्ता चाहिँ 5,000 पुर्याउने भनेर आयो हैन। अब त्यसै गरी आएर 15,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर आयो। अब 5 वर्षमा तपाईको यो भूमि जति छ सिँचाइ, यो कृषि योग्य भूमि छ, त्यो कृषि योग्य भूमिमा आधुनिक प्रविधिको र 12 महिना सिँचाइ सुविधा पुर्याउने भनेर आयो। र 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर गराउने भनेर आयो। र 20 लाख पर्यटक पुर्याउने 2 वर्षमा भनेर आयो। र तपाईको चाहिँ नि यो पुष्पलाल राजमार्गलाई 4 लेनको र यो पूर्व पश्चिम राजमार्गलाई 6 लेनको बनाउने अवधिमा भनेर आयो। र त्यसपछि यो द्रुत राजमार्ग पनि 5 वर्षमा चलाउने, यस्ता कुराहरू आएका थिए। योभन्दा थप चाहिँ पूर्वाधार निर्माणका, स्वास्थ्य केन्द्र, स्वास्थ्यका, अन्तर्राष्ट्रिय सम्बन्धका, सुशासनका कुराहरू बडा रामले हेर्दाखेरि बडा साहित्यिक किसिमका त्यहाँ आए। अब त्यसमा के देखियो भने त्यसरी हामीले जुन सूचकहरू राख्यौँ नि, त्यो कति अध्ययन भएर राखिएन भन्ने एउटा प्रश्न त्यति बेला नै उठेको थियो। मैले पनि त्यो प्रश्नहरू कतिपय उठाएको थिएँ। यी अङ्कहरू त राखियो, त्यो प्रभाव चाहिँ अध्ययन गरेर राखियो कि राखिएन। यद्यपि हाम्रो जुन अहिले बहिर्गमन हुनुभयो अर्थमन्त्री पनि त्यसमा त्यो चाहिँ नि मस्यौदा गर्नेमा सामेल हुनुहुन्थ्यो भनेर मैले सुनेको थिएँ। अब एउटा थियो। अब त्यो सबै भएपछि जनताले के चाह्यो भने नि त्यसलाई हेऱ्यो नि त, त्यसलाई तपाईँले भोट दिइसकेपछि त यो मैले यो प्राप्त गर्छु भनेर दिए। त्यस कारणले जनताको अपेक्षा ती कुराहरूमा केन्द्रित भए। तर चाहिँ नि हामी 3टा कारण 4टा कारण भन्छु म। 4टा कारणले गर्दा
सरकारले यो 2 वर्षमा 2.5 वर्षमा समग्र सरकारले र त्यसमा अर्थ मन्त्रालय एउटा लिडिङ रोल खेल्नुपर्ने हैन त्यो वित्तीय आर्थिक नीतिको दृष्टिकोणले वित्तीय नीतिको दृष्टिकोणले कोष परिचालनको दृष्टिकोणले त्यसको प्रभावकारिताको दृष्टिकोणले परिचालन गर्नुपर्ने भइहाल्यो त्यसले। अब त्यसमा चाहिँ के भयो भने एउटा त संहिताको कार्यान्वयन गर्ने सिलसिलामा जब संविधान बन्यो संविधान बनेको दिनदेखि नै संविधान कार्यान्वयन गर्ने सिलसिलामा तयारी गर्नुपर्थ्यो कार्ययोजना ल्याउनु पर्थ्यो हैन। मैले 10 बुँदे कार्ययोजना त्यति बेला मैले मेरो संघीय नेपालको अर्थ राजनीति भन्ने पुस्तक 70 सालकोमा मैले दिएको पनि छु। अब एउटा त्यो चरण त्यसो भएको भए त्यो संहिताको कार्यान्वयनमा कानुन निर्माण गर्ने कुरा जनशक्ति व्यवस्थापन गर्ने कुरा पूर्वाधार निर्माण गर्ने कुरा समयमै हुन्थ्यो धेरै अलमल गर्नु पर्दैन थियो। अनि हामी संहिता कार्यान्वयनमा धेरै अल्झ्यौं कानुन भएन भन्यो हैन प्रशिक्षित भएन भन्यो जनशक्ति भएन भन्यो साधन भएन भन्यो त्यो एक। अब दोस्रो कुरा के भने शासकीय चाहिँ नि प्रणालीमा परिवर्तन गर्यौं संविधान त नै तर हाम्रो काम गर्ने शैली तलदेखि माथिसम्म राजनीतिक कर्मीहरूदेखि शासन सञ्चालन गर्ने निजामती सेवाका उच्च पदस्थ कर्मचारीहरूको कार्यशैलीमा कुनै भिन्नता आएन। हिजो एकात्मक राज्य शासन व्यवस्थामा जुन जुन बेलामा अर्थतन्त्रले गति लिएको थिएन त्यस्तो बेलाको कार्यशैली हामीले त्यसलाई निरन्तरता दियौं है। अब तेस्रो कुरा चाहिँ के भयो भने तपाईको दण्ड र पुरस्कारको आधारमा काम कारबाही भएन काम कारबाही कुनै कुराहरू भएन। अब वित्तीय अनुशासन कायम गर्ने कुरामा नयाँ निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले त्यो कुरालाई आम रूपमा पालना गर्नु भएन। कसैले गर्नुभयो होला एकाध दुकात तर त्यसलाई आम रूपमा त्यो अनुभूति दिन सक्नु भएन। कर प्रणालीमा संघीय संरचना भित्र गइसकेपछि कर प्रणाली स्वभावतः मैले पहिले नै भनि गरेको छु संहिता त माग गर्नुहुन्छ तर कर धेरै लाग्छ है। हो त्यति बेला संहिताको माग गरेसँगै पछाडी कर बढेपछि फेरि धेरै विवाद भयो। बोजिलो व्यवस्था हो कुशलतापूर्वक सञ्चालन गर्नुपर्ने व्यवस्था हो। त्यसकारणले गर्दा त्यसले आर्जन सुरु नगरुन्जेलसम्म आर्थिक बोझ बढी पर्छ भनेर मैले भन्ने गरेको थिएँ। त्यो आर्थिक बोझ पर्यो 22 किसिमका करहरू बुझाउनु पर्यो ठाउँ ठाउँमा त्यसमा पनि एकरूपता भएन हैन। कहाँ कति लाउने भन्ने कुराको राम्रो एउटा चाहिँ तयार भएन अम्ब्रेला पोलिसी प्रिन्सिपल हामीले तयार गरेनौं। त्यसमा अर्थ मन्त्रालय र सम्बन्धित निकायहरू संहिता कार्यान्वयन गर्ने सम्बन्धित निकायहरू चुके। अब अर्को चौथो कारण चाहिँ के भने पार्टी चाहिँ एकीकरण गर्ने भनेर निर्वाचनमा गरियो तर पार्टी एकीकरण भएन। माथि नेतृत्व चाहिँ एकीकरण भएर ठाउँमा बसे तर त्यो विधान त संविधान त तल्लो तहको पार्टी कमिटीहरूलाई गठन गरेर त्यसलाई एउटै बनाइएन अहिले पनि भनिरहेको छ। यो राजनीतिक क्रान्ति सकिन्छ नि आर्थिक क्रान्ति आउने भनेको राजनीतिक क्रान्ति नै सकिएन। त्यो चाहिँ नि त्यो उहाँहरूले चाहिँ के गर्नुभयो भने तयारी नगरिकन यसको एकीकरण गरे हुनाले तयारी नगरिकन कार्यकर्ताहरूलाई को चाहिँ नि मर्म नबुझिकन संगठन संरचनाहरूको तयार नगरिकन अब माथि अनि उहाँहरू आफ्नै व्यवस्थापनमा भयो। अनि त्यसलाई वाच गर्नुपर्ने प्रतिपक्ष पनि त्यहीभित्र आफ्नै उसमा बडा कमजोर मनस्थितिमा हिजो आफूले गरेका हिजो आफूले धेरै राम्रो काम गर्न नसके हुनाले धेरै देखाउन पनि सकेन त्यो पुँजी प्रयोग गर्न पनि सकेन। अनि अहिलेको सरकार पनि चाहिँ के भयो भने 2052 सालमा नेकपा एमालेको 90 सरकारमा भएको उपलब्धिलाई मात्रै देखाउनु पर्ने स्थितिमा भयो। यद्यपि सिद्धान्त त कानुन त नीतिगत हिसाबले केही कुराहरू ल्याउन खोजियो पूर्वाधार निर्माणको सिलसिला अगाडि बढाउन खोजियो तर जनताले अनुभूति गर्ने गरी सेवा प्रवाह भएन। राष्ट्रिय गौरवका आयोजनाहरू एउटा पनि यो अवधिमा पूरा हुन सकेनन् है। तिनले गति पनि लिन सकेन। मेलम्ची नै पनि एउटा सक्न सके भए पनि के हुन्थ्यो भने यत्रो वर्षदेखि रहेको मेलम्ची सक्यो यो आयोजना भयो भन्थ्यो। अर्को स्थानीय तहमाहरुमा के देखियो भने स्थानीय तहहरुमा र तीनटै तहमा जुन अपेक्षाकृत सुशासन कायम भएन वित्तीय अनुशासन कायम भएन बेरोजगारीको बढ्ने कम जस्ता तस्तै रह्यो। तपाईले चाहिँ नि आफ्नो व्यक्तिगत प्रयोजनको लागि र सुविधाको लागि बजेटको प्रयोग गर्ने कुरा बढ्यो अनि एकातिर संहिताको कार्यान्वयन अलि मितव्ययता नभएको राजस्व कम उठेको कारणले गर्दा के भयो भने कुल बजेटमा
तपाईले 1474 को बजेट आयो नि हैन, अर्बको बजेट आयो। त्यसमा राजस्वले चालु खर्चलाई 50 अर्ब पुग्दैन। अब त्यो कहाँबाट खर्च गर्नुपर्छ भन्दा ऋण लिएको पैसा, ऋण त हामीसँग यसै पनि खर्च गर्नुपर्छ। यो ठाउँमा मितव्ययिता देखाउने कुरा सरकारले राज्यले गर्न सकेन। अब मितव्ययिताको कुरा आउनासाथ, राज्य स्रोतको सञ्चालनको कुरा आउनासाथ 14 खर्ब 19 अर्ब कति पुगिसकेको छ हैन ऋणको। अब ऋण चाहिँ यस्तो छ, ऋणको पार्ट चाहिँ के छ भने अब ऋणलाई 14 खरब पुग्यो भनेर ठुलो मान्दिनँ मैले। किन ठुलो मान्दिनँ भने तपाईले ऋण लिएर कहाँ प्रयोग गर्नुहुन्छ। यदि त्यो 14 खरबलाई र अब 5 खरब थप लिए पनि तपाईले उत्पादनशील क्षेत्रमा खर्च गर्नुभयो र त्यसले 100 रुपियाँ लिएर 150 बनाउन सक्नुभयो भने त आपत के भएर। अहिले त बनाउनु पर्ने बेला हो। अहिले ऋण लिन डराउने हुनु पर्ने बेला होइन। ऋणको प्रयोग गर्ने कुरामा सतर्कता, सजगता है। अब यो विभिन्न कारण देखाउँदै कुनै पनि आयोजनाहरु कम्प्लिट हुन नसकेको अवस्थामा त्यो सबैको चाहिँ केन्द्रबिन्दु को हो भन्दा अर्थ मन्त्रालय हो। वित्तीय अनुशासन पालन गर्ने कुरामा, राजस्व प्रशासनको कुरामा, कर प्रशासनको कुरामा हैन। अब उहाँले यो अवधिमा तपाईको वित्तीय अनुशासन कायम गर्ने सन्दर्भमा बजेटमा नीतिगत व्यवस्थाहरू आए नआएका होइनन्। राष्ट्रिय गौरवको आयोजनाहरूलाई अगाडि बढाउने सन्दर्भमा त्यस सम्बन्धी छुट्टै ऐनै बनाउने भनेर आयो हैन। ऐन तर ती बनेनन् क्या। मैले भन्न खोजेको के भने जे कुराहरू आए ती कार्यान्वयन भएन। अर्को कुरा, करका दरहरू परिमार्जन गर्ने सिलसिलामा तपाईको खासै होमवर्क भएन क्या। यो ब्युरोक्रेटिक कर परिचालन, करको चाहिँ सन्दर्भमा, कर नीतिको सन्दर्भमा के हुन्छ भने 4 किसिमका सुधारका एप्रोच भन्छौँ नि हामी, बाटा विधि पद्धति हुन्छन्। त्यसमा एउटा चाहिँ भनेको परम्परागत भनेको ब्युरोक्रेटिक भन्छौँ हामी। त्यसमा घडबड चाहिँ लिपिपोती गर्ने, यसो टाल्या ठाउँमा सिलाउने। हाम्रो कर प्रणाली चाहिँ त्यसै गरी चल्यो। यो सरकार आएपछि आमूल ढङ्गले त्यसलाई परिवर्तन गर्ला भने। दोस्रो भनेको चाहिँ के हो भने इन्सिडेन्टल हिसाबका ट्याक्समा रिफर्म पर्ने हुन्छ। इन्सिडेन्टल भनेको अब अहिलेको कोभिडको कारणले गर्दा कर प्रणालीमा कस्तो प्रभाव परिरहेको छ, यसलाई सुधार कसरी गर्ने। अब अर्को भनेको चाहिँ स्पेसिफिक क्षेत्रहरूलाई करमा सुविधा दिएर मूल्यवर्धित प्रत्यक्ष कर जस्तो मूल्यवर्धित कर, भन्सार कर, एक्साइज ड्युटीमा र अप्रत्यक्ष कर भनेको आयकरमा सुविधा दिएर त्यो विशेष क्षेत्रलाई उत्थान गर्ने। र अर्को चाहिँ कम्प्रिहेन्सिभ एप्रोच भनेको समग्र कर प्रणालीलाई नै हेरेर गर्ने भनेको त्यो चौथो एप्रोचमा यो सरकार जानु पर्थ्यो। कम्प्रिहेन्सिभ ट्याक्स रिफर्म एप्रोचमा जानु पर्थ्यो। त्यो जान सकेन र करमा सुधार जति भए नि खुद्रा किसिमका भए। त्यसो गर्दाखेरि ब्युरोक्रेटिक कर्मचारीले यसो हालिदिएको कारणले गर्दा के भयो भने नबढाउनु पर्ने ठाउँमा बढ्यो, घटाउनु पर्ने ठाउँमा घटेन हैन, नघटाउनु पर्ने ठाउँमा घट्यो। श्वेतपत्र जारी भएपछि नै धेरै तर्फबाट चाहिँ यो कुरालाई, अर्थ मन्त्रालयको कुरालाई लिएर भनौँ, अर्थमन्त्रीको कुरालाई, विज्ञतालाई लिएर प्रश्न चिन्ह उठ्यो। त्यति बेलादेखि नै उहाँमा चाहिँ एउटा किसिमको सङ्कट अब सुरुवात भइसकेको छ भन्ने आकलन गरिएको थियो। यो हो, यसैले गर्दा यो समग्र अवस्था चाहिँ यस्तो किसिमले सृजित हुँदै गएको हो। अर्थशास्त्री भनेको इन्भेस्टिगेटर पनि हो, इनोभेटर पनि हो। र इनोभेटर र इन्भेस्टिगेटरले तपाईको सोसियो इकोनोमिक, आर्थिक सामाजिक पक्षहरूलाई हेर्दाखेरि तथ्यमा आधारित भएर हेर्नुपर्छ। तथ्यको प्रस्तुति पनि के हुन्छ भने एकरूपता हुनुपर्छ। त्यसमा तपाईले कुनै महिलालाई कट पोइन्टमा लिनुहुन्छ भने कुनै यो महिना भनौँ न सरकारको मूल्याङ्कन गर्दाखेरि तपाईले मैले अहिले मूल्याङ्कन गर्दा अलिकति कोभिडको मूल्याङ्कन त गरौँला यो पछाडिको, तर मैले मूल्याङ्कन गर्ने त एउटा चाहिँ नि कुनै समय बिन्दु हुन्छ नि। तपाईले यो वर्ष सक्यो, अब तथ्याङ्क आयो। अब हामी कहाँ तथ्याङ्कको अभाव छ, यथार्थ तथ्याङ्कको अभाव छ। उदाहरणको लागि म भन्छु तपाईलाई, जस्तो भारतमा अस्ति के आयो, 2 महिना 3 महिनाको पहिलो त्रैमासिक समीक्षा को चाहिँ त्यहाँको तथ्याङ्क विभागले निकाल्यो। त्यसले के निकाल्यो भने कुल गार्मेन्ट्स उत्पादनमा अघिल्लो सालको त्यही अवधिभन्दा 23.9% ऋणात्मक भयो भनेर आयो हैन। गत साल चाहिँ 3.1%
पोजिटिभ थियो, अहिले जिडिपी घट्यो भनेको उत्पादन त्यति % भनेको कुल गार्हस्थ्य उत्पादन त्यो अवधिमा जति हुन्थ्यो त्यसको 25%, 24-25%, 1/4 घट्यो। त्यसो गर्दा कृषिमा 3.4% चाहिँ सकारात्मक भएको छ। अरू सबैमा जस्तो औद्योगिक क्षेत्रमा 50% घट्यो। त्यो के भयो भन्दा लकडाउनको कारणले र त्योभन्दा अगाडि नै अर्थतन्त्रमा देखिएको मन्दी सुरु भएको थियो भारतीय अर्थतन्त्रमा, विश्व अर्थतन्त्रमा। अनि त्यो सबैको प्रभावको कारणले गर्दा यो क्षेत्रमा यति घट्यो, यतिले रोजगारी गुमाए, यो अवस्था भयो भनेर तथ्याङ्क आयो नि। अनि तपाईँले विश्व ब्याङ्कले अरूहरूले पनि निकाल्छन्, तपाईँले चाहिँ नि OECD कन्ट्रिज भनेको धनी देशहरूको सङ्गठन छ होइन, तिनीहरूले पनि त्यो आवधिक तथ्याङ्क, हामी कहाँ चाहिँ तथ्याङ्क छैन, बल्ल बल्ल वर्षको तथ्याङ्क आउँछ। त्यसै कारण तथ्याङ्कहरूको प्रस्तुतिलाई वैज्ञानिक बनाउनुपर्छ, यथार्थप्रयोग बनाउनुपर्छ, विश्वसनीय बनाउनुपर्छ। त्यस कारण तपाईँले भनेको कुरामा त्यति बेला चाहिँ त्यो अलिकति विश्वसनीयताको प्रश्न र प्रस्तुति चाहिँ वैज्ञानिक भएन कि भन्ने प्रश्न चाहिँ मान्छेले उठाएको। अबको चुनौती के त? अब अर्थतन्त्रलाई उकास्नुको विकल्प हामीसँग छैन, नत्र भनेदेखि निकै धराशयी अवस्थाबाट हामी गुज्रने अवस्थामा पुग्न सकिन्छ। अबको चुनौती के नयाँ अर्थ मन्त्रालयलाई? अबको चुनौती भने त हेर्नुहोस्, 2-3टा कुरा छ कि अहिले यहाँ चुनौती पनि छ, समस्याहरू पनि छन् र अवसर पनि छ सँगसँगै। केहीले के अगाडि बढ्ने बाटाहरू पनि देखाइदिएको छ, अवसरहरूको सिर्जना पनि गरिदिएको थियो यदि हामीले त्यो ढङ्गले चल्न सक्यौँ भने। अब तपाईँले ती चुनौतीहरूलाई पनि दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ हिजो नै भएका चुनौती हाम्रा, यो कोभिड-19 भनेको कोरोना भाइरसको प्रभाव हुनुभन्दा अगाडि नै पनि विश्व अर्थतन्त्र पनि ओह्रालो लगाइसकेका थियो। तपाईँले चाहिँ नि 2014बाट 2017सम्म चाहिँ उकालो लागेको थियो, 18सम्म, 18मा अलिकति ओह्रालो लाग्यो, फेरि 19मा चाहिँ बढ्छ भन्ने विश्वको अनुमान थियो होइन। अब तर चाहिँ के भयो भने 2.9% मात्रै 2019को विश्वको चाहिँ नि आर्थिक वृद्धि भयो। अनि चीनको पनि घट्यो, हाम्रो छिमेकी भारतको पनि घट्दै आयो अपेक्षा गरे भन्दा, र नेपालको चाहिँ तपाईँले अपेक्षा गरेको चाहिँ सरकारले भनेको 8.5% ग्रोथ। अनि भयो यो गत सालको पौष महिनामा अर्थ मन्त्रालयले गरेको समीक्षालाई हेर्नुभयो भने पनि 25%ले चाहिँ नि तपाईँको 20%ले यो पुँजीगत खर्च चाहिँ बजेट विनियोजन घटायो। पुँजीगत विनियोजन घटायो भने के हो, निजी क्षेत्रको पनि घट्छ नि, पुँजीगत विनियोजन घटेपछि त्यसको प्रभावित हुन्छ प्रत्यक्ष। अब राजस्व पनि घट्यो भनेपछि राजस्व पनि त्यही अन्दाजमा घट्ने भयो कि खर्च भयो भने राजस्व खर्चसित जोडिया हुन्छ के, खर्चसित उत्पादन जोडिया हुन्छ, आय जोडिया हुन्छ, अनि गएर त्यो राजस्वसँग जोडिया हुन्छ। अब त्यो घट्यो। अब त्यसपछि कोभिड आयो, यो दुईटा भनेपछि दुईटा पक्षलाई हामीले हिजोका चाहिँ कारण के थिए, कोभिडले के प्रभाव पार्यो भनेर दुईटा। अब त्यो दुईटा प्री कोभिड र पोस्ट चाहिँ कोभिडसँगैको ड्युरिङ द टाइम अफ द कोभिड भनेको यो अवधिमा यसलाई दुईटैलाई अध्ययन गरेर हेर्नुपर्छ। अब नेपाल राष्ट्र ब्याङ्कले एउटा सरसर्ती एउटा अध्ययन त गर्यो, अस्ति ल्यायो, त्योभन्दा बाहेक चाहिँ अहिलेसम्म हेर्नुहोस् विश्वका सबै राष्ट्रहरूले हामीलाई यति प्रभाव पर्यो भनेर भनिसके, प्रभाव त परेको कुरा देखाइसके, हाम्रा यो चुनौती छन् अब भनिसके, यति रोजगारी गुम्यो, यति आर्थिक वृद्धि दरमा कमी भयो, यति उत्पादनमा कमी भयो, यो क्षेत्रमा भयो, हामीले चाहिँ अब प्याकेज यसरी ल्याउनु पर्यो, यति ऋण लिन्छौँ भनेर अरूले धेरैले भने, तर हामीले त्यो कुरा गर्न सकेनौँ। सम्मको अवस्थाबाट सृजना भइरहने अवस्थिति के परिस्थिति हो भनेर भन्दा त पहिला त्यो चुनौतीको पहिचान गर्नै बाँकी छ हाम्रो। हेर्नुहोस्, सरसर्ती तपाईँ हामीले अनुभूति गरे आधारमा चुनौती एउटा देखिया छन्, त्यो भन्न सक्छौँ हामी। त्यो भनेको चाहिँ तपाईँको अबको चुनौती भनेको अर्थतन्त्रलाई पुरानो अवस्थामा कसरी लैजाने, कम्तीमा पुरानो अवस्थामा लैजानु पर्ने चुनौती एउटा मूल चुनौती त्यो हो। त्यसपछि गति दिनुपर्ने चुनौती दोस्रो। अब त्योभन्दा अगाडि तात्कालिक चुनौतीहरू के छन् भन्दा मान्छेले रोजगारी गुमाएका छन्, रोजगारी गुमाए व्यवसाय बन्द भएका छन्, उद्योगहरू बन्द भएका छन्। भनेपछि त्यो रोजगारी गुमाएको कारणले र व्यवसाय गुमाएको कारणले भोको भएका मान्छे र आम्दानी गुमाएका मान्छेहरूलाई त्यो भोको भएकालाई कसरी उनीहरूको भोकबाट बाहिर ल्याउने। जस्तो तपाईँले अहिले हेर्नु भएको छ काठमाडौँ भ्यालीभित्र अन्य चाहिँ नि विराटनगर वीरगन्जका सहरहरूमा मान्छेलाई अब त्यो प्रभाव के नेपाल राष्ट्र ब्याङ्ककै अध्ययनलाई हेर्ने हो, त्यो अध्ययन
त्यो कम्प्रिहेन्सिभ चाहिँ छैन त्यो अध्ययन होइन। किनभने त्यो अध्ययनले देखाएको मलाई कहाँनिर आयो भने अब 7वटा प्रदेश छन् हामी कहाँ। 7वटा प्रदेशमध्ये मूलत अर्थतन्त्रमा कन्ट्रिब्युसन कसको छ? बागमती प्रदेशको छ भनेको तपाईँको चाहिँ नि तपाईँ उत्पादनको दृष्टिकोणले, व्यापारको दृष्टिकोणले होइन, अब चाहिँ रोजगारीको दृष्टिकोणले, राजस्व दिने दृष्टिकोणले, सबै दृष्टिकोणबाट। र त्यसपछि 2 नम्बर प्रदेश भनेको चाहिँ फेरि औद्योगिक उत्पादन र कृषि उत्पादनमा ठुलो योगदान छ। तर त्यहाँ स्याम्पलिङ लिनिन्छ कि अध्ययन गर्दा त स्याम्पलिङ लिनु पर्यो नि त होइन। त्यो नमुना चाहिँ नि तथ्याङ्क लिएर त्यो 10वटा छ भने 10वटालाई एउटा लाई नै सोध्ने हो तपाईँले। 10 जना छ भने 100 जना मध्ये 10 जनालाई सोधेर निकाल्ने हो। त्यस्तोमा त्यो प्रतिनिधित्व मिल्या देखाएको छुइनँ मैले। त्यस कारणले त्यो तथ्य जे आयो त्यति भने नि आयो, राष्ट्र ब्याङ्कलाई धन्यवादै भनौँ। तर समग्रमा नेपाल सरकार र राष्ट्र ब्याङ्कले जुन खालको राष्ट्रिय योजना आयोगले चाँडोभन्दा चाँडो यो खालका कुराहरू गरेर, मैले त आजभन्दा 2 महिना अगाडि 2.5 महिना अगाडि नै चैतकै भनेको थिएँ अब हामीले यो बेला हो अब श्वेतपत्र निकाल्नुपर्ने, समीक्षा गरेर श्वेतपत्र निकाल, अनि तपाईँ अगाडि बढ्नलाई सहयोग हुन्छ। लकडाउन गर्नलाई नै श्वेतपत्र निकाल भनेको थिएँ मैले। किनभने लकडाउनले आधार दिन्छ तपाईँलाई, नत्र चाहिँ तपाईँले रातारात लकडाउन भनेर मान्छेलाई भनिदिनु भयो त्यसको आधार के हो भनेर हेऱ्यो भने त्यो छैन। त्यस कारणले गर्दा मान्छेको जीवन जोगाउने पहिला चुनौती भनेको रोगमा सङ्क्रमित हुनै नदिने एउटा, सङ्क्रमित भएकालाई जोगाउने दोस्रो, तेस्रो चाहिँ यो कोभिड भन्दा अन्य रोगबाट प्रभावित भएका मान्छेहरूले अहिले स्वास्थ्य सेवा पाइराखेका छैनन्। उनीहरूलाई त्यो स्वास्थ्य सेवा नियमित गराउने अर्को चुनौती। स्वास्थ्य क्षेत्रका चुनौतीमा अर्को चुनौती भनेको चाहिँ खास गरी यो फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरू। यो त निकै अप्ठ्यारो अवस्था छ। यो सामाजिक कुरा गर्ने हो भनेदेखि त यति बेला यो निकै अप्ठ्यारो अवस्था। सुरक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सुरक्षा क्षेत्रमा, सूचना क्षेत्रमा होइन, र आपूर्तिका क्षेत्रमा तपाईँको चाहिँ ढुवानीका क्षेत्रमा काम गर्ने, अन्य सुरक्षाकर्मीको गार्ड भएर काम गर्ने, तपाईँको चाहिँ उत्पादन गरेर बजारमा पुर्याउने, पसल खोलेर बस्ने मान्छेहरू, उनीहरूलाई जोड्ने। अब दोस्रो चाहिँ के हो भने त्यो भइसकेपछि अब जसले जागिर गुमाएका छन्, जागिर गुमाएका मध्ये अथवा जागिर नभएका मध्ये अथवा व्यवसाय नभएका मध्ये, उत्पादनमा नलागेका माध्येहरू, आर्थिक क्रियाकलापमा नलागेका व्यक्तिहरू मध्ये 2 थरी छन्। एक थरी चाहिँ तपाईँको मलाई काम पाऊँ, काम पाए भने म काम गर्छु भन्ने छन्। तिनीहरूलाई यो सुरक्षा उपायहरू अपनाएर, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, म तपाईँलाई यहाँ आउँ कि नआउँ भन्ने भएको थियो। हजुर, यहाँ आउँ कि नआउँ, म किन यहाँ आएँ भने अब सुरक्षाको उपयुक्त ढङ्गले, तरिकाले, सुरक्षित ढङ्गले है मास्क लगाएर आएँ, अलिकति दूरी कायम गरेर बसिरहेको छौँ हामी, र सेनिटाइज गरेर आएँ म त्यहाँ उसमा पनि, अहिले पनि फेरि गएर गर्छु। अब यो गरेर अब गर्नुपर्छ है। हामी यो सबै घरभित्र चाहिँ नि एक खालको नजरबन्दमा अब बस्नु हुँदैन। सरकारले पनि त्यो कुरा विचार पुर्याउनुपर्छ र उत्पादनका क्रियाकलापहरू अगाडि बढाएनौँ भने यो अर्थतन्त्रलाई हामीले चाहिँ नि चलायमान बनाउने किसिमका कामहरू गरेनौँ भने के हुन्छ भने अब अघि मैले भने ती सडकमा भएका मान्छेहरूको 15 दिन र अगाडि मैले हेर्छु त्यो सङ्ख्या एकदम बढेर आयो। र मैले कहिलेकाहीँ चाहिँ नि सोध्छु पनि अलिकति गरेर, तपाईँहरू के भयो भने म फलानु रङको काम गर्थेँ, फलानु चाहिँ काम गर्थेँ, फलानु ठाउँमा निर्माणको काम गर्थेँ, मसित अहिले चाहिँ घर जाने पैसा पनि छैन, घर जाने साधन पनि छैन, मसित भोकै भएर हो यसरी हिँडेको, नत्र म अर्काले खान दिन्छ भनेर म हात पाखुरा हुँदाहुँदै म हिँड्ने पक्षमा थिइनँ भनेर त्यस्तो खालको गुनासो उहाँहरूको पीडा व्यक्त गर्नुभएको छ। अब त्यो सङ्ख्या बढ्दै गयो भने के हुन्छ र राज्यलाई ठुलो चुनौती हुन जान्छ। त्यसको व्यवस्थापन हेर्नुहोस्, भोकको व्यवस्थापन। हामी कार्यक्रमको संक्षेपमा त्यसकारणले गर्दा एउटा त्यो कुरा भयो। अब अर्को कुरा चाहिँ अब उद्योग व्यवसायहरू चलाउनु पर्ने चाहिँ लगानीका कुरा गरौँ सर। अब यो देशमा लगानी भित्र्याउने भनेर लगानी सम्मेलन भयो, यसपछि अब कोभिडका कुराहरू आए, अर्थतन्त्रका कुराहरू धराशयी हुँदै गएको अवस्थाबाट हामी सिर्जित छौँ। अब यो कोभिडका कारणले गर्दाखेरि चाहिँ नेपालमा भित्रिने भनेका लगानीहरूलाई लगानी आउन सक्ने अवस्था रहेन। अहिले लगानी धेरै ठुलो लगानीको कुरा नगर्दा हुन्छ। अहिले ठुला लगानीकर्ताहरू त आउँदै आएनन्, सम्झौतामा मात्रै भयो। गर्दा पनि तपाईले जहिलेसम्म यो कुरालाई सामान्यीकरण गर्नुहुन्न, बाटोमा चाहिँ साधनहरू चल्दैनन्, कारखानाहरू चल्दैनन्,
उत्पादन मान्छेले चाहिँ नि उत्पादन बढाउँदैन, उपभोग बढाउँदैन, उत्पादित भएको दुध चाहिँ बिक्री भएको छैन, तरकारी बिक्री हुन सकेका छैन, आफ्नै देशभित्रैका पनि उपभोग गर्नेले उसले पाएको छैन, किन्नलाई हातमा पैसा छैन भनिसकेपछि तपाईँको यो बेला लगानी गरेर तपाईँसित भएको नगदलाई त्यहाँ हालेर अनि जोखिम बढाउन खोज्छ मान्छेले, बढाउँदैन। त्यो बडा संवेदनशील कुरा हो। तपाईँले मैले नै भनौँ न एकछिन परिकल्पना गरेर तपाईँसित 5 लाख रुपियाँ छ, यो बेला लगानी गर्न चाहनुहुन्छ, कहाँ लगानी गर्ने, यो बेला त गर्दिनँ म, यो अलिकति टरोस्, यो अलिकति सामान्य होस् भनेर तपाईँले भन्नुहुन्छ। मैले भन्छु भने लगानीकर्ताहरू पनि त्यो मनोविज्ञान त्यो एउटै हो, मनोविज्ञान फरक हुँदैन। उहाँहरू अलिकति जोखिम लिने क्षमता अलिक बढी होला, त्यो मात्रै हो। 19, 20, 18 को कुरा मात्रै हो। त्यस कारणले लगानी बढाउनु त पर्छ, तर लगानी बढाउने कुरा अहिले कसले गर्नु पर्यो भन्दा सरकारले नै अहिले त्यो विनियोजित भएको रकम चाँडो खर्च गर्नेपट्टि लाग्नु पर्यो। हजुर, अर्थतन्त्रलाई सामान्यकरण गर्दै लानु पर्यो। यो चाहिँ नि निषेधाज्ञाको विकल्प के हुन सक्छ, यसको चाहिँ मान्छेलाई सुरक्षित पनि गर्ने र आर्थिक क्रियाकलापलाई पनि चलाउने के गर्दा हुन्छ। अहिले निषेधाज्ञा त गरियो, ठिकै छ, यो सरसर्ती हेर्दा त्यसले दुईटा कुरा गरेछ। एउटा त मान्छेले उत्पादन नै ठप्प भएको छ, हातमा पैसा छैन, बेरोजगारीहरू बढेको छ, भोकमरीहरू बढ्दै गएको छ, त्यसले एउटा सामाजिक चाहिँ नि भोलि विपत्ति पनि ल्याउन सक्छ। दोस्रो चाहिँ के छ भने हामीले निषेधाज्ञा गऱ्यौँ, तर गल्ली गल्ली भित्र चाहिँ त्यो सुरक्षाकर्मीहरू पनि आफ्नो जीव ज्यानको पनि उनीहरूलाई छ नि त, माया छ नि त। घर घर पसेर भन्न सक्ने त होइन, गल्ली गल्ली छिर्न त्यति सङ्ख्यामा पनि छैन उनीहरूलाई। त्यो गल्ली गल्लीभित्र मान्छे चाहिँ नि अहिले पनि तपाईँको गुन्द्रुक खान्तिया जस्तो खान्तिएर धेरैजना मान्छे चाहिँ खेलको नाममा, हिँड्ने नाममा, गफ गर्ने नाममा झन् बढी गफ फेर बसेको छ अहिले हेर्नु भने होइन। त्यस कारणले गर्दा यसको विकल्प खोजेर अनि जब सामान्यकरण गरेर हुन्छ त्यसपछि लगानी कुरा आउँछ। यसमा मैले अब के भनिदिन्छु भने तब सरकारले अघि मैले भने हिसाबले क्षेत्रगत अवस्था के छ हाम्रो, त्यो क्षेत्रगत शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन चाहिँ नि यातायात हरेक क्षेत्रमा यसले कस्तो प्रभाव पर्यो, कति नोक्सानी भयो, कति व्यवसायहरू बन्द भए, कतिले रोजगारी गुमाए, त्यसको पहिला एउटा अध्ययन गरेर राम्रो तथ्याङ्क ल्याउनु पर्यो। ल्याइसकेपछि त्यसले तपाईँलाई चुनौती पनि देखाउँछन्, त्यसले सम्भावित उपायहरू पनि देखाउँछ, समस्याहरू पनि देखाउँछ, कति लगानीको आवश्यकता छ त्यो पनि देखाउँछ। त्यसलाई सरकारले लगानी गर्नुपर्ने क्षेत्रहरू पनि पहिचान गर्छ त्यसले, र निजी क्षेत्रको लगानी आउने कुरा पनि गर्छ। अनि सरकारले पनि त्यो स्रोत कहाँबाट प्राप्त गर्ने, राजस्व कति प्राप्त होला, ऋण कति लिने, सहायता कति प्राप्त गर्ने, त्यसै आधारलाई भाँडोलाई देखाएर अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई र ठुला राष्ट्रहरू जसले अहिले लगाने के अरे हामीलाई अनुदान दिन त गाह्रो मान्लान्, सहायता गर्न पहिला जस्तो दिन्नन्, तै पनि हाम्रो स्थिति यो छ। अन्तर्राष्ट्रिय कन्भेन्सनहरूमा उहाँहरूले हस्ताक्षर गरेका छ, त्यो आधारमा पनि तपाईँहरूले दिनुपर्छ। युएन छ, IMF छ, वर्ल्ड ब्याङ्क छ, अनि यिनीहरूलाई त्यो भाँडो देखाएर हामीलाई यो रकम देऊ, यो ठाउँमा अब गर्छौँ भनेर एउटा भन्नु पर्यो। अर्को हाम्रो कार्यशैलीमा परिवर्तन गर्नु पर्यो। अब हिजो हामी सामान्य हिसाबले हुँदैन, अब वर्किङ आवर अब यो भइसकेपछि वर्किङ आवर हरेक व्यक्तिले आफ्नो 12-13 घन्टा गर्नु पर्यो। 8 घन्टा यी आदर्शका कुरा गरेर हुँदैन। 8 घन्टा सुत्ने, 8 घन्टा खाने, 8 घन्टा मनोरञ्जन गर्ने भनेका यी सम्पूर्ण भइसकेपछि यो खुला के अरे स्वतन्त्र बजार भन्छ नि एउटा अर्थशास्त्रमा, स्वतन्त्र बजार भनेको चाहिँ जस्तो एउटा परिकल्पना मात्रै हो, त्यो एब्सोल्युटली स्वतन्त्र बजार हुँदैन। त्यस्तै यो चाहिँ नि 8 घन्टा ऊ भन्ने पनि त्यो एक खालको अवस्थामा पुगिसकेका छैनौँ। हामी त्यो अवस्थामा पुग्नलाई चाहिँ हामी धेरै काम गर्नुपर्ने छ। अनि हामी साबिकको बाटोमा जान्छौँ पुगेपछि, अनि साबिकको बाटोबाट गइसकेपछि अनि त्यसपछि अनि त्यो बाटोलाई तीव्रता दिने सन्दर्भमा हामी कुरा गर्न सक्छौँ। त्यो आधारमा के गर्न सक्छौँ भने हामीले हिजो हामीले जुन लक्ष्यहरू निर्धारण गरेका छौँ त्यो लक्ष्य हामी त्यही समयमा पुग्छौँ त। हजुर, अब डेस्टिनेसन पनि परिवर्तन गर्नु पर्यो, कार्यशैली पनि परिवर्तन गर्नु पर्यो, हैन? हाम्रो कार्यशैली परिवर्तन गर्नु पर्ला है त। हजुर, हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला अर्थव्यवस्थाको कुरा गर्ने हो भने हामी निकै नाजुक स्थितिबाट गुज्रिरहेका छौँ। कसरी उकास्ने भन्ने कुरा सबै हाम्रा काँधमा रहेका छन्। आफ्नो देशलाई उकास्नका लागि, आफ्ना परिवारलाई उकास्नका लागि तपाईँ हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।